दर्शकबिन हामी हिजोदेखि हिँडेका हिँडै छौँ आज बुटवल आइपुगेर बास बसेका छौँ र पत्याउन पनि गाह्रो अब छ पुस्ता पुरानो चिजहरू खोज्नु उहाँको आफन्तहरू छ छैन त्यो ठाउँमा है अब अर्को कुरो के भयो भने उहाँको हामी अलिकति थाकेका पनि छौँ अब यहाँदेखि प्युठान जान्छौँ हेरौँ उहाँको को भेटिन्छौँ अब 101 वर्ष भइसक्यो पुरानो उहाँ चाहिँ लाउरे उहाँको खास उहाँ चाहिँ हराउनु भएको थियो उहाँको बुवा चाहिँ हराउनु भएको थियो बुवा पनि लाउरे नै हो अब हराएको लाउरे बुवाको छोरा उहाँ नेपाल आउनु भएको छ उहाँको बुवा भयो भने सजिलो हुन्छ नमस्कार सुन्नुहोस् हजुर नमस्कार सबैलाई तपाईँको जति नै छ काम गर्ने ज्योति छ पार्टीहरूलाई नमस्ते छ तपाईँको अब तपाईँलाई अब हामीले त गुरु गुरु भन्छौँ होइन तपाईँ खास त लाउरे पनि हो पहिला लाउरे हो पछि गुरु कस्तो बिल्कुल सही हो हजुर बिल्कुल एउटा राम्रो तर पहिला गुरु त्यसपछि लाउरे चाहिँ होला होइन कसो भने मेरो मतलब जोडा हजुरको अलिकति मिस्टेक भयो त्यहाँ गो होइन मेरो मेरो बाबा हराएको होइन मेरो हराएको भन्ने चाहिँ मेन कुरा चाहिँ के भन्दा चाहिँ हाम्रो जो छ बाबा हाम्रो पहिला अघि बहुत पहिला यहाँ यता आसाममा आएर बस्यो बसोबास बस्यो र आफ्नो मेरो बाबा आसाममा बस्यो बसेपछि चाहिँ उनको घर परिवार त्यतिर मिलमिलाप भएन त्यसपछिको बिचमा हाम्रो मेरो ठुलो बाबा थियो ठुलो बाबा उसको मनबहादुर गुरुङ हो लिनु आएको थियो त्यसपछि पनि हाम्रो बाबा जानु भएन त्यसको बिचमा एकजना चाहिँ अहिले मलाई सानै थियो होला मलाई हल्कालाई याद छ कि एकजना तिनीहरू इन्डियामै बसेको सिआरपिएफको सिआरपिएफमा थियो उनको जो मेरो भिना पर्छ भनेको थियो सायद मेरो रिलेटिभ थियो ऊ पनि आएको हाम्रो घरमा आन जान भइरहेको थियो त्यसको सायद ऊ त छ होला ऊ सबै गयो खस्यो पनि ऊ त अलिकति त्यति बेला त यङै थियो अहिले नाम चाहिँ मलाई थाहा छैन लेकिन त्यति बेला थियो ऊ मलाई तपाईँको बुवाको नाम के भन्नुभयो मेरो बाबाको नाम प्रेमबहादुर गुरुङ हो अरू मेरो जो ठुलो बाबु छ ऊ मनबहादुर गुरुङ हो दुईजना दाजुभाइ उसको बादमा मलाई यति अरू पनि दाजुभाइ थिए कि त्यो त मलाई थाहा छैन लेकिन मलाई यति छ कि मलाई मेरो मामासीमा म सानै थिएँ मामाहरूसँग बात गर्दाखेरि चाहिँ त्यति नै याद छ डायरीमा त्यति नै याद गरेर लेखेर राखेको थिएँ मामाले खलङ्गा भनेर चाहिँ त्यतिकै याद छ है त्यतिकै ओ खलङ्गा प्युठान जिल्ला पनि लेखेको छ केही लेखेको छैन खलङ्गामा खलङ्गा भनेर म त्यति नै याद छ खलङ्गा भनेपछि प्युठान खलङ्गा भनेपछि अब उहाँको पुर्खा उहाँको पुर्खाहरू चाहिँ खलङ्गामा बस्नुभएको रहेछ है अब त्यहाँ हुनुहुन्छ हुनुहुन्न उहाँहरू अब हामी त जान्छौँ खलङ्गामा भेटिन्छ भेटिन्न प्युठानको खलङ्गा अब कहाँ हो म पनि गएको छैन अब उहाँ पनि जानुभएको छैन है अर्को कुरो उहाँको हजुरबाको तपाईँको हजुरबाको नाम थाहा छ मेरो हजुरबाको नाम चाहिँ मेरो बाबुको नाम चाहिँ मलाई थाहा छ बाबाको नाम चाहिँ त्यसै बाबा भर्ती हुनुभन्दा पहिला बाबाको नाम चाहिँ अब सत्य यो होइन लेकिन बाबाको नाम चाहिँ अब जो डायरीमा लेखेको थिएँ मैले हेरेको थिएँ बाबाको रिटायर हुनु महिना हुँदाखेरि त्यहाँनिर चाहिँ जुद्धवीर गुरुङ हो जुद्धवीर गुरुङ के अरे बाबुको पल्टनको नाम होइन बाबु प्रेमबहादुर गुरुङ उसको बाबुको नाम चाहिँ जुद्धवीर गुरुङ जस्तो जुद्धवीर गुरुङ चाहिँ तपाईँको बाजे मानबहादुर गुरुङ रङबहादुर गुरुङ चाहिँ ठुलो बाउ मानबहादुर गुरुङ र तपाईँको बुवाको नाम के भन्नु प्रेमबहादुर गुरुङ मानबहादुर गुरुङ र प्रेमबहादुर गुरुङ बुवा चाहिँ दाजुभाइ हो उसको बुवा चाहिँ जुद्धवीर गुरुङ उहाँहरू दुईजनाको बुवा चाहिँ जुद्धवीर गुरुङ अब तपाईँको आफन्त कसैले होइन देख्नु भएको छ भने यो भिडियो हेर्नु भएको छ भने सायद तपाईँको बुवाको नाम हजुर बुवाको नाम मिल्न गएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला हामीले उहाँको बुवाको फोटो पनि राखिदिएका छौँ सायद अब तपाईँ आफ्नै आफन्त पनि सायद सकल सकल बिल्कुल मिल्दाजुल्दा छ मेरो बाउ र मेरो ठुलो बाउको सकल बिल्कुल मिल्दाजुल्दा छ भनेपछि दाजुभाइको अनुहार मिल्छ मिल्छ है उहाँहरूको अब सायद मिलन हुन्छ हुँदैन है अब यहाँ उहाँ प्युठान के कारणले आउनुभएको त भन्दाखेरि अब उहाँ 81 चाहिँ उहाँको शरीरमा चाहिँ एउटा दैविक शक्ति जस्तो एउटा चाहिँ उहाँको चाहिँ अब के भनौँ एउटा झाँक्री एउटा लट्टे झाँक्री भएर चाहिँ उहाँ उत्पन्न हुनु
त्यस पछि उहाँले चाहिँ आफ्नो वासस्थान आफ्नो म कहाँबाट आए कसरी आए भन्ने कुरा चाहिँ उहाँले त्यो ज्ञान प्राप्ति गर्दै जाँदा खोज्दै जाँदा चाहिँ अन्तमा उहाँको पुर्खा चाहिँ प्युठान हैन उहाँको चाहिँ तपाईको चाहिँ त्यो पूजा गर्ने मेन ठाउँ मलाई जो जति बेला म आफै आफै यस्तो हुन्थेँ काफी तकलिफ भयो मलाई जङ्गल बाहिर गएँ त्यहाँनिर फेरि पनि मैले आफ्नो धामी झाँक्रेको सकेन मलाई कसैले पनि गर्नुपर्छ एउटा चाहिँ एउटा अलिकति त्यो मुख वाक्य बोलायो यस्तो यस्तो झाँक्रे भनेर त्यो हिसाबले पनि प्युठान आउनुभएको आफ्नो आफन्त भेट्छु कि भनेर तपाईँ जन्मेर यतिका वर्ष भइसक्यो अब 46 वर्ष पुग्यो भन्नुभयो होइन अब बुवा 55 साल कि कति सालमा बित्नुभयो बिल्कुल अब इन्डियाको 55 साल 55 इयर्स त अब 55 साल 55 वर्षमा छ उहाँको बुवा पनि 55 वर्ष भएछ इन्डिया जानुभएको बित्नुभयो अब अन्दाजित थाहा छैन कति भयो होइन जस हामीले अनुमान निकालेको 55 साल मतलब 1995 इङ्ग्लिसको गतिको खसीको भयो 1995 मेरो बाबा सर्गवास भएको अनि उहाँ चाहिँ अब 46 वर्ष पुग्नुभयो अब 55 वर्ष र 46ले गर्दाखेरि 101 वर्ष भयो अब 101 वर्षपछि चाहिँ अब सायद तपाईँको बुवा तपाईँको साथमा भइदिएको भए उहाँलाई मैले मेरो बाबालाई मलाई बहुत जिज्ञासा थियो बाबा कि एक बार हजुरको घरमा जाउँ म भोलिपछि तपाईँ के किसिम हुन्छ दिगदार हुन्छ हामीलाई दिएको चिनाइदेऊ भन्थ्यो बाबुले भन्थ्यो बहुत टाढो छ पहाड गर्छ पहाड गर्छ जान सक्दैन पर्दैन अहिले अब त्यति पनि तर बाबु पनि के छ हाम्रो बाबा पनि अचानक उयो मतलब नमर्ने मान्छे अथवा अचानक यस्तो थिएन कि मतलब यङ थोडा यङ उमेरमै बाबा फसेको ल ठिकै छ दर्शक बहिनी हामी चाहिँ अहिले यहाँ बुटवलमा आइपुगेर यहाँ चाहिँ होटलमा बासो छौँ एकदमै हिजो राति 12 बजीसम्म बस्यौँ खानासाना खाँदा 1 भइसकेको थियो र अलिकति ढिलो पनि होला जस्तो छ होइन अब हामी यहाँदेखि पनि लाग्नुपर्ने अवस्था आउँछ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला उहाँको सायद आफन्तसम्म पुऱ्याइदिनु होला उहाँको बडाउको छोरा छ छोरी त तपाईँले देख्नुभएको हो नि मैले कसैलाई देखेन किन थाहा हुन मैले छोरा छोरी कसैलाई देखेन बस यति नै याद छ म सानो टाइममा एकजना इन्डियामा सिआरपिएफमा हुनुहुन्थ्यो भन्दै थियो कि उहाँको मेरो ठुलो बाबु पनि उसको छोरी बिहा गरे सुनेको थिएँ त्यो ऊ पनि छ भनेको थियो आउँथ्यो आउन जान घरमा गर्थ्यो उसको सायद रिटायर हुनेको बादमा उहाँ पनि हाम्रो घरतिर आउन जान भएन जस्तो नि म तपाईँलाई अलिकति कुरा सोध्न चाहेँ तपाईँको दाजु भाइ अरू कतिजना छन् अब मेरो दाजुभाइमा 3 दाजुभाइ हो हामीहरू 1 दिदी बहिनी हो तपाईँहरू चाहिँ हुनुहुन्छ त्यो आफ्नो सबैको छ यता बडाउ काका बडाउ कतिजना के हो कसो त्यो चाहिँ बडाउको छोरा छ अब त्यो चाहिँ मलाई खास गरेर थाहा छैन कि यहाँनिर कति छ भनेर कतिजना छ के छ भनेर मलाई थाहै छैन मतलब एउटा थोर छ एउटा रिलेसन मेरो आफ्नो फोनको रिलेसन जब म सोध्छु मलाई चेन एउटा जो फिलिङ हुँदैछ कि मलाई सब कुछ हर कुछ छ मलाई पुगिरहेको छ खानु लाउनु घुम्नु जानु जम्मै पुगिरहेको छ मलाई अनि त्यो सम्पत्तिको अब तपाईँसँग कुरै भयो तपाईँ एउटा फौजी मान्छे तपाईँको भुवै लौरे तपाईँ लौरे त्यो कुरा नहोस् जस तपाईँले आफ्नो आफन्त नर नाता होइन आफ्नो पुर्खा खोजेर आउनु नै ठुलो कुरा हो एउटा नेपालप्रति देखाउनु भएको एउटा माया हो है अब सायद तपाईँको यो भिडियोले गर्दा तपाईँको चाहिँ आफन्त तपाईँको बडाउ सायद जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो होइन यदि मरिसक्नुभयो भने पनि एटलिस्ट मरिसकेछन् भन्ने पनि थाहा हुन्छ हजुर बिल्कुल अब उहाँको छोराछोरी अझै भेटियो त झन् राम्रो हुन्थ्यो होइन मलाई यो एउटा खुसी लाग्छ कि मतलब के नाम कि म जो कार्यलाई एउटा यत्रो दुर्बराएँ मैले एउटा मिडियाको सहारा लिएँ र उहाँसँग मैले सम्पर्क गरेँ कि मैले आफ्नो नानी केटाकेटी मेरो आफ्नो आफन्तलाई भेटेँ कति खुसी लाग्छ मलाई कुरो एउटा कुरा तपाईँलाई चाहिँ एकदमै बेचैनी हुने कि आफन्तहरूलाई कहाँ भेटौँ कहिले भेटौँ यस्तो खालको भइरहन्थ्यो बिल्कुल हुन्थ्यो किन भन्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ कि जो मेन मकसद छ एउटा मेन मकसद भन्दा कि मेरो जो खानदान आमापट्टिको त खानदान त मेरो पुरै छ बाबुपट्टिको खानदान कहाँ गयो त बाबुपट्टि खानदान कहाँ गयो जब आमापट्टि तपाईँको हृदयले भनेको या तपाईँको देउताले चाहिँ तपाईँलाई त्यसरी बेचेन हृदय एकदमै तपाईँहरूलाई अहिले जोशी छ जो तपाईँहरूले बात गर् तपाईँहरूले जो बात गर्ने गर्दैछ अनि म रेडी मैले जो छ म
फौजी मान्छे हो नखाने छोड्यो हामी भिडियो गर्दै छौ अहिले म छोड्दिनु बोल्दै छु बुझ्नु भने एउटा रियलिटी एउटा तपाईहरुसँग फौजी बोल्दै छु एउटा जो एउटा म रियलिटी अहिले चाहिँ मेरो साइडमा कोही सम्मले त हामी यहाँ बोलाएको छैन कि तपाईहरु त्यसैलाई नउमाल दिनु हैन हवा दियो भने ऊ आउँछ ऊ आयो फेरि उसको बात छ त किनभने यो म बात गर्दा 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 मलाई अटोमेटिकली आफै आफै बडीमा आइहाल्छ ऊ आउन थाल्यो भने फेरि बात न यताको न उताको हुन्छ त्यस कारण मलाई पनि बोल्न दिन्न ऊ आफै बोलिहाल्छ बोल्यो भने फेरि म मेरो जो मेन मकसद मात्र अब मैले तपाईँले भनिहाल्नु आमाप्रतिको मामा जस तपाईँको छ सबैजनासँग सम्बन्ध छ तपाईँको सम्पर्कमा छ मेरो आमापट्टिको सबै सम्पर्कमा छ सबै नजिक छ हामी सबै एक जग्गै छौँ हामीहरू आमा चाहिँ इन्डियाकै हुनुहुन्छ कि नेपालकै हो आमा इन्डियाकै हो उसको जात पनि एउटा गुरुङै आमा पनि बाबु नै गुरुङै हो आमा चाहिँ उता इन्डियामै जन्मिनु आमा चाहिँ इन्डियाकै हो पहिला जन्मियो मेरो बाजे पनि सुब्दारै हो बुवा चाहिँ यता नेपालबाट गएर उता बिहे गर्नु उता उता उतै बस्नुभयो उता उतै उता उहाँ उतै हराउनु भयो धेरै जस्तो छ अब यहाँ पनि त्यस्तै गर्छ भन्छु लेकिन म भन्छु यो मध्येमा भन्छु यो खास तर्फबाट बहुत मलाई एउटा मनमा एउटा उयो छ खराब लाग्छ जो पनि मान्छे नेपालबाट जान्छ चाहे अहिले जाओस् चाहे पुरानो जाओस् यो चिज नगर्ने होला तपाईँहरूले अब जस होइन जाउन् अन्त घर जाउँ जे गरौँ कमाउन जमाउन आफ्नो देशमा आफ्नो आउनुपर्छ नि आफ्नो देशमा कमसेकम आउने जाने होइन भोलि गएर तपाईँलाई पनि त तपाईँको बुवाले मलाई तपाईँको बुवाले चाहिँ यो पुर्खाहरू यहाँ हो यो ठाउँ यसो ठ्याक्कै चिनाएको मात्रै भयो कति सजिलो अब हेर्नुहोस् है अब हेर्नुहोस् अब म तपाईँको सहारा लिएर आउँछु अब कति प्रायः मान्छेले त्यहाँनिर तपाईँहरूमा म हेर्छु कमेन्ट गर्छ अरे यो यस्तो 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 यो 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 अरे म त्यस्तो छैन मान्छे म त्यस्तो भएको भए म किन आउँथेँ मलाई सब चिज सबै चिज पुगिरहेछ विचारहरू मेरो कारणले यहाँ मिडियाहरूलाई यो तँ यस्तो खाले तँ यस्तो यस्तो अनि यो त म आज यस्तो झाँक्री भयो 19 साल भयो 19 साल मैले झाँक्री गरेको भयो 19 साल झाँक्री भयो गरेको भए त म त त्यस्तै गरे जाने भए त म त पहिल्यै आउँथ्यो होला त अहिले किन हाल जरुरत छ लेकिन अझै एउटा सवाल यहाँ पनि आउँछ 19 सालको भित्र मैले किन खोजेँ 19 साल मैले खोजेँ त्यसमा विषय मैले खोजेँ होइन मैले त्यहाँनिर 2006 म आएको म 2006 पटक तपाईँलाई देखाइन्थ्यो भुटानको अब म तपाईँलाई भने है तपाईँको चाहिँ के अरे जब यो झाँक्री हुने भर्खर यताउति तपाईँको अटोमेटिक भयो होइन त्यतिखेर चाहिँ तपाईँले कसै गुरुको अथवा मान्छेलाई हुँदैन आवश्यकता पर्ने हुन्छ त्यस्तो भयो नि मलाई कोही यस्तो गुरुको आवश्यकता परेन मलाई कोही मैले गुरु थाप्यो भने एउटा श्री उसले पकाने गुरु भन्छ नि श्री पकाएको श्री को त कहाँबाट आएको भन्छ नि श्री ऊ मध्ये एउटा मतलब सिर्फ त्यही हो बाँकी भए मलाई कसै यसरी कुदरती भएको फेरि भन्छु हामीलाई त्यति बेला अरू त छोड्दिनँ म पहिला रस्तामा हिँड्दा हिँड्दै मान्छेलाई यो मान्छे यस्तो छ त्यो यस्तो छ भनिदिन्थेँ मैले हिजो हामीले पनि देख्यौँ हामीले भिडियोमा कैद गरेनौँ उहाँले गाडी चलाइराख्नु भएको थियो कति धेरैको फोन आएको थियो र कतिजनालाई त हस्पिटलको तपाईँको बिरामी हो तपाईँ हस्पिटल पनि जानु भन्नुभयो कतिजना त फोनबाट पनि उहाँले गरिदिनु भयो होइन अब 2-3 जनालाई त अब फोनबाटै निको हुने तपाईँ आइराख्नु पर्दैन पनि भन्नुभयो अब एकजनालाई चाहिँ उहाँको चाहिँ निकै जटिल छ तपाईँसँग चाहिँ भेटेरै उपचार गर्नुपर्ने विश्वास भन्नुभएको छ अब दसैँ पछाडि यो टिका पछाडि उहाँलाई चाहिँ भेट्ने निदो गर्नुभएको छ गुरुले र गुरुको छुट्टी भनेको कति 45 डेज कति म 45 दिनको छुट्टी आएको थिएँ 45 16 तारिकमा मैले जोइन छु अब 16 तारिक उहाँले ड्युटी जानुपर्ने हुन्छ त्योभन्दा अगाडि उहाँको आफन्त खोजेर कसरी हुन्छ दुई शब्द होइन हजुर म दुई शब्द बोल्न चाहन्छु जति पनि बिमारीहरू छ हजुर जति बिमारहरू छ म सायद उहाँ बाबुको नानीहरू केटाकेटीको त अब म फेरि पक्का झाँक्री खोजिन्छु भन्छ फेरि कसरी को कसरी होला कसरी हुनसक्छ होइन यो यो तपाईँहरूले थाहै हुन्न अहिले के तपाईँहरू के छ जो बुढोबुढो धामी झाँक्रो केही पनि थाहा हुन्न अब यो भन्न चाहन्छु कि म जति नै नानी केटाकेटीहरू बिमार भएको कस्तो भन्दा मेरो बिमारीको प्रकारहरू चाहिँ एक कुरो बस्ने एकान्तमा बस्ने कोसिसमा बात नमान्ने बेला बेला झनक झनक शरीर झड्किने कम्प जस्तो आउने बेला बेला उसको बादमा फेरि एक पाटो चल्ने एक पाटो नचल्ने एकदम आगो सोला हुने यस्तै हुन्छ है सोलाको हुन्छ उसको यस्तो चिजहरू यस्तो प्रकारको बिमारहरू छ भने त आउनु म बस एकैसाथ म त्यस्तो होइन कि डराउने हराउने डराउने सराउने चिलाउने कराउने
oh jati sakda sahunu mau cerita orang jadi mandap bancah bawaan ke mandap jadi mandap membosu malah jadi cairnya kamsi kamu mir ek dini mau bancu ki 50 jana mir sima cer malik orang itu ek dini mau 50 jana jadi sahunu tantra mandiri ambil panas saksu 50 jana lagi to 50 jana tak sima cer mir dia mandap mau sakda na katai sakda na 50 jana mandap jadi mau mir sima cer ek jana ke bimaran mat lakuk mir 5 menit berat 10 menit tu malah laksa sama lah, ठीक छ अब तपाईहरु पनि त्यो खालको बिरामी हुनुहुन्छ हैन अगाडि भनिहाल्नु अब हुनुहुन्छ त्यस्तो खालको बिरामी हुनुहुन्छ भने गुरुसँग सम्पर्क गर्न सक्नुहुन्छ है अब हामी लाग्छौ यो ठाउँतर्फ है गुरु प्युठान त जान हस् त यो भिडियोलाई सक्दो शेयर गर्दिनु होला उहाँको बडौको छोरा छोरी उहाँको आफन्तसम्म सायद पक्कै पनि पुग्नुहुन्छ होला उहाँले भनिहाल्नु भो अन्तमा फेरि पनि भन्नुस् त बडौको नाम मन बहादुर गुरु बाजेको नाम जुद्धवीर गुरु जुद्धवीर गुरु तपाईको बुवाको नाम चाहिँ प्रेम बहादुर गुरुङ हस् त नमस्ते